हेलो एभ्रीवान, हामी चाहिँ अहिले वर्कसिट हेरिरहेछौँ र अब हामीले योभन्दा अगाडि चाहिँ इन्कम स्टेटमेन्टको कुराहरू र ब्यालेन्स सिटको कुराहरू गरेका थियौँ। अब वर्कसिट हामीले कसरी बनाउन सकिन्छ, होइन, ट्रायल ब्यालेन्सको इन्ट्रिजहरूलाई हामीले वर्कसिटमा कसरी राख्न सकिन्छ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। जस्तै हामीलाई यो क्वेसनले के भनेको छ भन्दा, ट्रायल ब्यालेन्स अफ कैलाली कम्पनी फर द इयर इन्डेड 31 डिसेम्बर 2011, है 2011 31 डिसेम्बरमा चाहिँ कैलाली कम्पनीको ट्रायल ब्यालेन्स हामीलाई दिएको छ र त्यो ट्रायल ब्यालेन्सको स्टेटमेन्ट अनुसार हामीले अब वर्कसिटमा यो स्टेटमेन्टलाई चाहिँ अब राख्छौँ है। जस्तै अब फर्निचर भनेको छ, फर्निचर भनेको ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ, हामीले डेबिटमै राख्नुपर्ने हुन्छ। जस्तै नम्बर वानमा फर्निचर अब ट्रायल ब्यालेन्सको अनुसार पहिला हामीले क्वेसन्सहरू लेख्नु पऱ्यो, 20,000 डेबिटमा। त्यसै गरी डेप्टर्स 12,000, डेप्टर्स 12,000 डेबिट। त्यसै गरी प्रिपेड इन्सुरेन्स डेबिटमा हुन्छ, होइन, प्रिपेड इन्सुरेन्स डेबिटमा कति छ, 6,000। अनअर्न्ड कमिसन क्रेडिटमा 3,000। त्यसै गरी पर्चेज भनेको डेबिट भयो, होइन, कुनै पनि सामान पर्चेज गरिसकेपछि त्यो के हुन्छ, डेबिट हुन्छ, डेबिटमा 6,000। त्यसै गरी ओपनिङ स्टक पनि के हुने भयो, डेबिट हुने भयो, जुन चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ। ओपनिङ स्टक कति छ, 2,000। त्यसै गरी क्यास इन ह्यान्ड, होइन, यो पनि एउटा एसेट्स हो, यसलाई एसेट्स भनेर भन्न सक्छौँ। एसेट्सलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ, 18,000। त्यसै गरी अरू के छ त, अब क्रेडिटर्स भनेको क्रेडिट साइडमा 8,000। Share capital 45,000। त्यसै गरी सेल्स बेचिएको छ, होइन, 18,000 क्रेडिट। अब अरू के छ, स्यालरिज भनेको अब जर्नल अनुसार हामीले ट्रायल ब्यालेन्सको डेबिट साइडमा इन्ट्री गर्छौँ। स्यालरी चाहिँ हाम्रो 2,000 छ। त्यसै गरी स्यालरी पछि अब टेलिफोन चार्ज चाहिँ 1,000 रुपियाँ, है, टेलिफोन चार्ज 1,000 रुपियाँ डेबिट। त्यसै गरी इलेक्ट्रिसिटी चार्ज पनि 5,000 डेबिट। र लास्टमा हाम्रो के छ, रेन्ट एक्सपेन्सेस डेबिट 2,000। ल, यो चाहिँ हाम्रो ट्रायल ब्यालेन्स अनुसार दिएको स्टेटमेन्टहरू। अब हामीले के गर्नुपर्छ, एडजस्टमेन्टमा के कुराहरू दिएको छ, एडिसनल इन्फर्मेसनमा त्यो कुराहरूलाई एडजस्ट गर्नुपर्छ। एडजस्ट गर्नको लागि हाम्रो एडजस्टमेन्ट कोलम छुट्टै छ, त्यो एडजस्टमेन्ट कोलममा त्यो अमाउन्टहरूलाई हामीले फिल गर्छौँ। पहिला अब यहाँ एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट भनेर लेख्नु पऱ्यो। एडजस्टमेन्टको नम्बर वानमा छ क्लोजिङ स्टक। त्यसै गरी इन्सुरेन्सको लागि खर्च भएको छ। त्यसै गरी थर्ड नम्बरमा छ डेप्रिसिएसन। फोर्थ नम्बरमा छ कमिसन इन्कम।
फिफ्थ नम्बरमा छ आउटस्ट्यान्डिङ स्यालरी। ल अब क्लोजिङ स्टकलाई हामीले एडजस्टमेन्ट साइडको डेबिट र क्रेडिट दुइटै साइडमा इन्ट्री गर्छौँ। क्लोजिङ स्टकलाई एडजस्टमेन्ट कोलमको डेबिट साइड र क्रेडिट साइड, डेबिटमा 4000, क्रेडिटमा 4000। त्यसै गरी इन्सुरेन्स एक्सपेन्सेस छ होइन, प्रिपेड इन्सुरेन्स एक्सपाइरेसन अफ प्रिपेड इन्सुरेन्स कति छ 2000। प्रिपेड इन्सुरेन्सलाई हामीले एडजस्टमेन्टको चाहिँ डेबिट साइडमा 2000 र इन्सुरेन्स एक्सपेन्सेसलाई हामीले अब माथि ट्रायल ब्यालेन्सको अनुसार हामीले प्रिपेड इन्सुरेन्स भनेर छ, प्रिपेड इन्सुरेन्स 6000 डेबिटमा छ, यसलाई हामीले क्रेडिट साइडको प्रिपेड इन्सुरेन्सको क्रेडिट साइडमा 2000 भनेर इन्ट्री गर्छौँ। अब जस्तै हामीले एडजस्टमेन्टमा हामीले डेबिट साइडमा इन्सुरेन्स एक्सपेन्सेसलाई राख्छौँ भने माथि के गर्छौँ त प्रिपेड इन्सुरेन्ससँग घटाउँछौँ है। यदि यहाँ तल डेबिटमा छ भने माथि क्रेडिटमा हुन्छ, तल क्रेडिटमा छ भने माथि केमा हुन्छ त डेबिटमा हुन्छ। अब डेप्रिसिएसनको कुराहरू गर्दाखेरि डेप्रिसिएसन चाहिँ हाम्रो 1000 छ जसलाई हामीले एडजस्टमेन्टको डेबिट साइडमा राख्छौँ र माथि हामीले केसँग घटाउँछौँ त अब डेप्रिसिएसनलाई, डेप्रिसिएसन भनेको केमा हुन्छ फर्नि अथवा कुनै मेसिनरी सामानमा हुन्छ होइन। डेप्रिसिएसन फर्निचरमा चाहिँ डेप्रिसिएसन भयो, ल फर्निचरमा 1000 डेप्रिसिएसन भयो, तल डेबिट साइडमा छ भने चाहिँ माथि क्रेडिट साइडमा राख्नु पऱ्यो। त्यसै गरी कमिसन इन्कम है, अब कमिसन आम्दानी भयो, इन्कम भयो भनेपछि यसलाई हामीले क्रेडिट साइडमा राख्छौँ ट्रायल ब्यालेन्सको। हामीले अब कुनै पनि इन्कम भयो भने त्यसलाई क्रेडिट साइडमा राख्ने भनेर भनेका छौँ, 9000 भन्यो है, 9000 क्रेडिट साइडमा राख्नु पऱ्यो, सरी 9000 है। अब माथि के भनेको छ अनअर्न्ड कमिसन भनेको छ है, अनअर्न्ड कमिसनसँग हामीले के गर्नु पऱ्यो अब कमिसन इन्कमलाई चाहिँ डेबिट गर्नु पऱ्यो एडजस्टमेन्टको डेबिट साइडमा 900। त्यसै गरी आउटस्ट्यान्डिङ स्यालरी, अब आउटस्ट्यान्डिङ स्यालरी भनेको स्यालरी तिर्न बाँकी यसलाई यसलाई हामीले क्रेडिट साइडमा लेख्छौँ 500 र माथि स्यालरीसँग के गरिदिन्छौँ डेबिट गरिदिन्छौँ। स्यालरी भनेको कति छ 2000 छ, 2000 प्लस 500 डेबिटमा 500 गर्नु पऱ्यो। यसरी चाहिँ हामीले एडजस्टमेन्टको स्टेटमेन्टहरूलाई रेकर्ड गर्छौँ। अब ट्रायल ब्यालेन्स र एडजस्टमेन्टबाट क्यालकुलेसन गरेर अथवा एडिसन सब्ट्र्याक्सन गरेर एनालाइज भएको अमाउन्टहरूलाई हामीले केमा इन्ट्री गर्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स है, नाम नै एडजस्टेड छ, सबै एडजस्टमेन्टहरूलाई एडजस्ट गरिसकेपछि फाइनल अमाउन्टलाई एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा लेख्छौँ। जस्तै अब फर्निचरमा डेबिटमा 20000 छ, यता एडजस्टमेन्टको क्रेडिटमा 1000 छ भनिसकेपछि 20000 माइनस 1000 गर्नु पऱ्यो 19000 हुन्छ। अब डेप्टर्समा 12000 छ है, डेप्टर्समा 12000 एडजिटिज हुने भयो। प्रिपेड इन्सुरेन्सको डेबिट साइडमा 6000 छ र एडजस्टमेन्टको क्रेडिटमा 2000 छ भनिसकेपछि के गर्नु पऱ्यो यसलाई माइनस गर्नु पऱ्यो 4000 हुन्छ टोटल। त्यसै गरी अनअर्न कमिसन क्रेडिट साइडमा 3000 छ, डेबिट साइडमा 900 छ भनिसकेपछि अब हाम्रो के हुने भयो त अनअर्न कमिसनमा 3000 माइनस 900 भनेको 2100 हुन्छ, 2100 हामीले क्रेडिट साइडमा इन्ट्री गर्छौँ है। त्यसै गरी अरू के छ त अब पर्चेज भनेको कुनै पनि सामान किनेको छ है, पर्चेजमा कुनै पनि एडजस्टमेन्टहरू छैन यसलाई हामीले एज इट इज लेख्न सक्छौँ 6000। त्यसै गरी ओपनिङ स्टक पनि एज इट इज हुन्छ, क्यास इन ह्यान्ड पनि एज इट इज 18000 भयो, क्रेडिटर्स 8000 एज इट इज भयो, सेयर क्यापिटल पनि हाम्रो 45000, सेल्स 18000। ल अब टेलिफोन स्यालरिजको कुराहरू है, अब स्यालरिजमा 2000 स्यालरी डेबिट छ र यतापट्टि हाम्रो एडजस्टमेन्टमा 500 पनि डेबिटमा छ भनेपछि 2000 प्लस 500 भनेको 2500 डेबिटमा भयो स्यालरी है। त्यसै गरी अब टेलिफोन चार्ज 1000 छ डेबिट नै हुने भयो। त्यसै गरी इलेक्ट्रिसिटी चार्ज 5000 डेबिट र रेन्ट एक्सपेन्सेस 2000 डेबिट।
एडजस्टमेन्टमा हामीलाई रेन्टको कुराहरू दिएको छ छैन है, त्यो भनेपछि हामीले त्यो रेकर्ड गर्नु परेन। अब एडजस्टेड ट्रायल ब्यालेन्स पनि भयो है एडजस्टमेन्टमा। अब तल एडजस्टमेन्टको अमाउन्टमा के गरिएको छ, जस्तै यहाँ डेबिटमा छ भनेपछि यसलाई डेबिटमै इन्ट्री गर्नु पऱ्यो। त्यसै गरी 2000 यहाँ हुने भयो, 1000 डेप्रिसिएसनको, 900 कमिसन इन्कम, आउटस्ट्यान्डिङ स्यालेरी 500। ल अब हामीले इन्कम स्टेटमेन्ट बनाउनु पऱ्यो है। इन्कम स्टेटमेन्ट भनेर हामीले योभन्दा अघिल्लो क्लासहरूमा पनि डिस्कस गरिसकेका छौँ। इन्कम स्टेटमेन्टमा चाहिँ जस्तै हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर भनेका थियौँ। प्रफिट एन्ड लसमा चाहिँ अब के हुन्थ्यो त, सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू हामीले रेकर्ड गर्छौँ भनेर भनेका थियौँ। इन्कम स्टेटमेन्टमा अब फर्निचर भनेको त एसेट्स हो, यसलाई हामीले ब्यालेन्स सिटको डेबिट साइडमा इन्ट्री गर्छौँ होइन सम्पत्तिलाई। त्यसै गरी डेप्टर्स पनि ब्यालेन्स साइडको, ब्यालेन्स सिटको डेबिट साइडमा हुन्छ। प्रिपेड इन्सुरेन्स पनि हाम्रो डेबिट साइडमा हुन्छ 4000। अब हामीले यहाँको अमाउन्टलाई नहेरिकन एडजस्टेड ट्रायल ब्यालेन्समा कस्तो खालको अमाउन्टहरू छ त्यो भेरिएसन भएर आएको अमाउन्टलाई चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा रेकर्ड गर्छौँ। अब अनअर्न कमिसन भनेको के हो त, यो चाहिँ लायबिलिटिज हो है, यसलाई लायबिलिटिजमा इन्ट्री गर्छौँ। अनअर्न कमिसन कति छ, 2100 रुपियाँ चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा हुन्छ। त्यसै गरी पर्चेज भनेको 6000, पर्चेजलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ होइन। त्यसै गरी यो चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो, त्यही भएर ओपनिङ स्टकलाई पनि हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ। इन्कम स्टेटमेन्टलाई हामीले के पनि भन्न सक्छौँ भनेर भनेका थियौँ, ट्रेडिङ अथवा प्रफिट एन्ड लस अकाउन्ट हुन्छ भनेर भनेका थियौँ है। अब ट्रेडिङ अकाउन्टमा सबै डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट खर्चहरूलाई हामीले रेकर्ड गर्छौँ भनेर भनेका थियौँ। प्रफिट एन्ड लस अकाउन्टमा इन्डाइरेक्ट एक्सपेन्सेस अथवा इन्कमलाई रेकर्ड गर्छौँ भनेर भनेका थियौँ। अब क्यास इन ह्यान्ड भनेको के हो, एसेट्स हो। एसेट्सलाई हामीले ब्यालेन्स साइडको, ब्यालेन्स सिटको डेबिट साइडमा इन्ट्री गर्छौँ। क्रेडिटर्स भनेको लायबिलिटिज भयो, हाम्रो ब्यालेन्स साइड, ब्यालेन्स सिटको क्रेडिट साइडमा भयो। सेयर क्यापिटल भनेको पनि लायबिलिटिज हो। त्यसै गरी अब सेल्स भनेको इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा हुन्छ। सेल्स सेल्स हाम्रो 18000 छ, 18000 इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा रेकर्ड गर्नु पऱ्यो। त्यसै गरी स्यालेरी भनेको अब इन्डाइरेक्ट एक्सपेन्सेस हो, स्यालेरीलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा 2500 भयो, 2500 ल। त्यसै गरी अब टेलिफोन चार्ज भनेको पनि हाम्रो इन्कम स्टेटमेन्टको डेबिट साइडमा हुन्छ, 1000। त्यसै गरी इलेक्ट्रिसिटी 5000। रेन्ट एक्सपेन्सेस भनेको पनि इन्डाइरेक्ट खर्च हो, जसलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा इन्ट्री गर्छौँ। ल अब तलको हाम्रो एज इट इज हामीले लेख्न सक्छौँ, जस्तै क्लोजिङ स्टकको, क्लोजिङ स्टकको चाहिँ अब इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा हुन्छ क्लोजिङ स्टक, जहिले पनि क्रेडिट साइडमा 4000 इन्ट्री गर्नु पऱ्यो। त्यसै गरी इन्सुरेन्स एक्सपेन्सेस भनेको अब यसलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा इन्ट्री गर्न सक्छौँ, 2000 है। त्यसै गरी डेप्रिसिएसन, डेप्रिसिएसन कति छ, 1000 छ है। डेप्रिसिएसनलाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा 1000 भनेर भन्छौँ। त्यसै गरी कमिसन इन्कम भनेको इन्डाइरेक्ट इन्कम हो, कमिसन इन्कमलाई हामीले इन्डाइरेक्ट इन्कम भन्छौँ। इन्डाइरेक्ट इन्कमलाई हामीले इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ। त्यसै गरी आउटस्ट्यान्डिङ स्यालेरी भनेको के हो त, ब्यालेन्स सिटको लायबिलिटिजमा हुन्छ। कति छ त अमाउन्ट, 500 रुपियाँ। ल यो चाहिँ एउटा वर्कसिट हो, वर्कसिटले चाहिँ लगभग हाम्रो 12 मार्क्स जति कभर गरेको हुन्छ है। यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट मान्नु होला र हामीलाई इक्जामहरूमा पनि सोधिरहेको हुन्छ। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दा, नेट प्रफिट क्यालकुलेट गर्नुपर्ने हुन्छ है। वर्कसिटले हामीलाई के दिन्छ त, नेट प्रफिट दिन्छ। नेट प्रफिट हामीले प्रफिट एन्ड लस अकाउन्टबाट पनि क्यालकुलेट गर्थ्यौँ। नेट प्रफिट भनेको अब इन्कम स्टेटमेन्टबाट आउने कुराहरू हो। जस्तै इन्कम स्टेटमेन्टमा चाहिँ अब के छ त, डेबिट र क्रेडिट साइडहरूलाई हामीले इक्वल गर्नुपर्छ। पहिला हामीले डेबिटमा कति छ त्यो हेरौँ। डेबिटमा अफकोर्स डेबिट क्रेडिट भन्दा डेबिटमा धेरै छ है। जस्तै 18000 प्लस 4000 भनेको के हो, 22000 प्लस 900 भनेको
22,900 भयो टोटल। अब डेबिट साइडमा पुग्दैन अमाउन्ट, डेबिट साइडमा कति पुग्दैन त भन्दा 1400 रुपियाँ पुग्दैन। 1400 रुपियाँ भनेको अब के भयो त यहाँ, नेट प्रफिट भयो है। इन्कम स्टेटमेन्टमा के कुराहरू रेकर्ड गर्छौँ भनेर भनेका थियौँ त, इन्डाइरेक्ट खर्चहरू र इन्डाइरेक्ट इन्कमहरू है, जस्तै नदेखिने खर्च र नदेखिने इन्कमहरूलाई हामीले त्यहाँ रेकर्ड गर्छौँ। अब खर्च र इन्कमलाई मेजर गरिसकेपछि, जस्तै अब इन्कम कति भयो, आम्दानी कति भयो र खर्च कति भयो, त्यसलाई रिड्युस गरिसकेपछि हाम्रो के आउँछ, एक्चुअल नेट प्रफिट आउँछ। नेट प्रफिट भनेर हामीले 1400 रुपियाँ चाहिँ क्यालकुलेट गऱ्यौँ। अब यसको टोटल गर्दाखेरि कति हुने भयो, ब्यालेन्स सिटको डेबिट र क्रेडिट इक्वल आउनु पऱ्यो 57,000 आउँछ, यहाँ पनि 57,000 भयो। त्यसै गरी अब इन्कमको स्टेटमेन्टमा यहाँ 22,900 भयो, यहाँ पनि 22,900 भयो। त्यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट साइडलाई हामीले के गर्नु पऱ्यो, इक्वल गर्नु पऱ्यो। यसको टोटल अमाउन्ट 78,500 है, 78,500 डेबिट र क्रेडिट साइडमा हुने भयो। त्यसै गरी अब एडजस्टमेन्टमा कति हुने भयो, 8,400 डेबिटमा, 8,400 क्रेडिटमा। र अब हाम्रो माथि ट्रायल ब्यालेन्सको टोटल त हामीलाई थाहा छँदै नै छ, 74,000 डेबिटमा, 74,000 चाहिँ क्रेडिटमा। यसरी हामीले वर्कसिटहरूलाई, ट्रायल ब्यालेन्सको स्टेटमेन्टलाई चाहिँ वर्कसिटमा प्रेजेन्ट गर्छौँ।